हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा युनिट 2 नम्बर्सको बारे सुरु गर्न गइरहेका छौँ है। एकदम सजिलो च्याप्टर छ, सबै कुरा बिस्तारै हेर्दै जानु होला, मजाले बुझ्न सक्नुहुन्छ। र आज हामी 3 डिजिट नम्बर स्टडी गर्न गइरहेका छौँ। 3 डिजिट नम्बर भनेको चाहिँ 3 वटा डिजिट हैन, 3 वटा डिजिट भएको नम्बरहरूलाई 3 डिजिट नम्बर भनेर भनिन्छ। 3 वटा डिजिट भन्न खोजेको कस्तो त भन्दा, जस्तै मैले 1 मात्रै लेखेँ भने यसमा एउटा मात्रै डिजिट छ, 2 लेखेँ भने यसमा एउटा डिजिट छ, 3 लेखेँ एउटा डिजिट, 4 लेखेँ एउटा, 5, 6, 7, 8, 9 सम्म लेखेँ नि हेर्नुहोस् त, यहाँनिर एउटा मात्रै नम्बर छ नि, त्यसैले सिङ्गल डिजिट भयो। अब मैले 10 लेखेँ, 20 लेखेँ, 30 लेखेँ, 40, 50, 60, 70, 80, 90 यसरी लेख्यो भने यहाँनिर हेर्नुहोस् त, अथवा 72, 83, 96, 44, 71 यसरी लेख्यो भने यहाँनिर दुईवटा नम्बरहरू छन् एकै ठाउँमा। यहाँनिर 1 र 0 छ, 20 मा 2 र 0 छ, 30 मा 3 र 0, 90 मा 9 र 0, 72 मा 7 र 2 छ मिलेर जोडिएको छ, 83 मा 8 र 3 छ, 96 मा 9 र 6 छ, 44 मा 4 र 4, 71 मा 7 र 1 छ। यो चाहिँ कस्तो भयो, 2 डिजिट नम्बर भयो। यो माथिको सबै यहाँदेखि यहाँसम्मको नम्बर भनेको 1 डिजिट नम्बर भयो। यहाँदेखि यहाँसम्म के भयो त, 2 डिजिट। दुईटा नम्बरहरू यदि हामीले सँगै लेखेका छौँ भने त्यो 2 डिजिट नम्बरहरू भयो। अब 3 डिजिट त बुझिहाल्नु भयो, 3 वटा डिजिट सँगै लेख्ने, जस्तै 100 भयो, 400 भनेर लेखियो रे, 351 यसरी लेख्यो, 446 भनेर लेखियो हैन। त्यसै गरी 551 भनेर लेखियो, त्यसै गरी 999 यसरी लेखियो भने यो सबै 3 डिजिट नम्बर भयो। किनभने यहाँनिर हेर्नुहोस् त, एउटा यहाँनिर 9 छ, त्यसपछि अर्को 9 छ, त्यसपछि अर्को 9, 3 वटा नम्बर सँगै मिलेर लेखिएको छ, त्यही भएर यो चाहिँ 3 डिजिट नम्बर हुने भयो। हो, यस्तै नम्बर्सहरूको थोरै के रमाइलो कुराहरू हामी हेर्छौँ। सुरुमा चाहिँ हामी के गरौँ भन्दा, यहाँनिर अब थोरै नामहरू सुरुमा हामी चाहिँ 441 देखि 540 सम्म हामी लेख्छौँ है, के हुँदो रहेछ। सुरुमा यहाँनिर 441 हुने भयो, 442, 443, 444, 445, 446, 447, 448, 449, 450, 451, 452, 453, 454, 455, 456 भयो। त्यसै गरी यहाँनिर 457, 458, 459, 460 भयो हैन। त्यसै गरी अब 461 हुन्छ, 462, 463, 464, 465, 466, 467, 468, 469, 470, 465, 466, 467, 468, 469, 470, 471, 472, 473, 474, 475, 476, 477, 478, 479, 480 भयो यहाँसम्म हैन। 481, 482 मैसँग लेख्दै जानु होला, 483, 484, 485, 486, 487, 488, 489, 490, 491, 492, 493, 494, 495, 496, त्यसपछि आउँछ 497, 498, 499, त्यसपछि आयो 500। यहाँदेखि तपाईँहरूले 540 सम्म त आफै लेख्न सकिहाल्नुहुन्छ। अब 501, 502 लेख्दै। अब यसपछि हामीले सिक्नुपर्ने कुरा भनेको नम्बर्स नेम लेख्न।
तपाईलाई कुनै 3 डिजिट नम्बर दियो भने कसरी नम्बर नेम लेख्न सक्नुहुन्छ होला। जस्तै तपाईलाई दियो 472 भनेर दियो र यसको तपाईहरुले चाहिँ नम्बर नेम लेख्नु पर्यो रे। के हुन्छ होला त्यसको नम्बर नेम भन्दा 400 यहाँनेरि एउटा भनेको के हुने भयो 400 हुने भयो। त्यसपछि यहाँनेरि के छ 72 हुने भयो। जुन हामी चाहिँ यसलाई 400 भनेर लेख्छौं त्यसपछि यो भनेको 70 भन्न खोजे हो हैन। यो भनेको 400 अगाडिको त्यसपछि दोस्रोले 70 पहिलो त 1 2 3 4 5 6 7 8 9 जस्तै हामीले डिजिट्सहरु 3 डिजिट्स नम्बरहरु छ भने जस्तै 532 छ भने यसलाई चाहिँ 2 नै भनेर भनिन्छ हैन। यहाँनेरि 3 छ भने यसलाई 30 भनिन्छ। ठीक छ 3 डिजिट्स नम्बरहरु हेरौं। सपोज यता पहिलोबाट यताबाट गन्दै जाने हो भने यतापट्टि 100 हुन्छ। ठीक छ 100 म एउटा टेबल बनाइन्छु। यो टेबलबाटै तपाईले सबैहरु गर्न सकिहाल्नुहुन्छ है। ठीक छ यो टेबल हेर्नुस्। अब यतापट्टि 100 को प्लेस हुन्छ त्यसपछि टेन्स को प्लेस हुन्छ त्यसपछि वान्स को प्लेस हुन्छ। 100 मा मैले लेखे यहाँनेरि 100 200 यसले चाहिँ 200 देखाउन खोजे मैले 200 त्यसपछि 300 त्यसपछि 400 त्यसपछि 500 त्यसपछि 600 त्यसपछि 700 त्यसपछि यतापट्टि 800 त्यसपछि 900 यो कुराहरु भयो। अब टेन्स प्लेस को लागि के हुन्छ 10 हुन्छ। यहाँनेरि हाम्रो वान्स को लागि त हुने भएन यहाँनेरि जोडेर आउँछ। त्यसपछि 20 हुन्छ एउटा 20 त्यसपछि 30 त्यसपछि 40 50 60 त्यसपछि 70 त्यसपछि 80 त्यसपछि 90 हुन्छ। NINETY 90 हैन। वान्स मा के हुन्छ 1 हुन्छ त्यसपछि 2 हुन्छ त्यसपछि 3 हुन्छ त्यसपछि 4 हुन्छ त्यसपछि 5 हुन्छ 6 हुन्छ 7 हुन्छ 8 हुन्छ 9 हुन्छ। ठीक छ यहाँनेरि यति कुराहरु भयो। जस्तै अब तपाईहरुलाई दियो नम्बर यहाँनेरि 423 भनेर दियो। यहाँनेरि 4 to 3 दियो भने तपाईले सुरुको नम्बर हेर्नु 4 हेर्नु 4 कहाँनेरि छ भन्दा यहाँनेरि छ 400 भयो। त्यसैले सुरुमा तपाईले के लेख्ने 400 भनेर लेख्ने है। त्यसपछि अर्को आयो 2 भनेको त टेन्स प्लेसमा छ। टेन्स प्लेसमा छ भने चाहिँ 20 लेख्ने त्यसपछि लास्टमा के छ 3 छ नि 3 लेख्ने। त्यो भनेको के हुन्छ 423 हुन्छ। ठीक छ सपोज अब 52539 भनेर छ भने 5 छ नि यहाँनेरि अगाडि यो 100s प्लेसमा छ यो 10s प्लेसमा छ 3 भनेको 9s भनेको 1s मा छ। 500 प्लेसमा छ भनेपछि के हुन्छ यो भनेको 500 भनेर हुन्छ। त्यसपछि 3 छ यसलाई 30 भन्नु पर्यो 3 भने चाहिँ 30 भयो 530 अनि त्यसपछि 9 हुने भयो 539 हुने भयो। ठीक छ त्यसैगरी अर्को के हुन सक्छ सपोज मैले 640 दिए भने 6 यो 6 भनेको 100 मा छ 4 भनेको 10 मा छ यो 0 भनेको 1 मा छ। यहाँनेरि हामीले के लेख्नु पर्यो 600 लेख्नु पर्यो र
जस्तै हामीले 30 लेख्छौँ नि, 30 भनेको 500 भनेको 500 भयो प्लस 30 प्लस 9 यसरी छुट्याएर लेख्ने हो। 539 भन्न खोज्या हो। अब यहाँनिर त 600 प्लस 40 भयो, त्यसैले यहाँनिर प्लस 0 त केही मतलब भएन, त्यसैले हामी 600 त्यसपछि टेन्समा हामी के भन्छौँ, जस्ट यसलाई 40 भनेर भन्छौँ। ठिक छ, यो टेबल तपाईँले याद गर्नु भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई 999 दियो भने के हुन्छ, सुरुको भनेको 100 प्लेस हो, त्यसैले यसलाई 900 भनियो। त्यसपछि टेन्स प्लेसमा आउँछ, त्यसपछि यसलाई 90 भनेर भनियो र वान्स प्लेस भयो, यो भनेको 9 भयो, 999 भयो। त्यसै गरी 416 लेख्यो भने यहाँनिर के हुन्छ, यो भनेको 400 प्लस 10 प्लस 6 हुन्छ हैन। अब यसलाई हामीले 400 भन्यौँ, 400 भनेर लेखेँ मैले यसलाई। अब यसलाई त त्यत्तिकै पढ्न सकिँदैन, हामी यसलाई चाहिँ के भन्छौँ त 16 सँगै भन्छौँ है, 416 भनेर भन्छौँ। जस्तै यहाँनिर 1 आयो भने हामी यसलाई 10 भन्छौँ, 11 भन्छौँ, 12 भनेर भन्छौँ, 13 भयो, त्यसपछि 14 भयो, त्यसपछि 15 भयो, त्यसपछि 16 भयो, 17 भयो है, त्यसपछि 18 भयो, त्यसपछि 19 भयो हैन। हो यो कुराहरू हुन्छ। यदि 1 आयो भने बिचमा टेन्स प्लेसमा 1 आयो भने 10 11 12 13 14 15 16 17 18 19 नभए अरू जुनै पनि नम्बरमा यो रुल लागू गर्न सकिन्छ। यहाँनिर ठक्क हेर्ने, यो टेबल हेर्ने, जस्तै 5 to 6 आएको छ भने मैले 5 to 6 गरिसकेँ छैन, 5 आएको छ भने 100 प्लेसमा 5 छ भनेपछि 500 हुने भयो। त्यसपछि 2 आएको छ भने चाहिँ 20 लेख्नु पर्यो, 520, अनि त्यसपछि के लेख्नु पर्यो, 6 आएको छ वान्स भने चाहिँ 6, 526 लेखिने भयो। त्यसै गरी 498 छ भने यहाँनिर 4 छ 100 प्लेसमा 400 लेख्ने, त्यसपछि 9 छ भनेपछि 90 लेख्ने, टेन्स प्लेसमा त 9 छ नि त, त्यसैले 90 लेख्ने यहाँनिर हैन, 90 हुने भयो। त्यसपछि यहाँनिर 8 छ वान्समा 8 लेख्ने, 498 हुने भयो। यसरी चाहिँ तपाईँहरूले नम्बर नेमहरू लेख्न सक्नुहुन्छ। यो एउटा टेबल याद गर्नु होला हैन। र यहाँनिर तपाईँले जति सक्दो धेरै नम्बर्सहरू लेख्नु होला है। ठिक छ। सो आज हामीले के हेर्यौँ त, नम्बर्समा 3 डिजिट नम्बर्सहरूको बारेमा हेर्यौँ। एकदमै सजिलो छ, तपाईँहरूले कसरी नम्बर लेख्ने, नम्बर नेमहरू कसरी लेख्ने सानो आइडिया पनि सिकाएँ मैले एउटा। यस्तरी बिर्सिनु भयो भने यो आइडिया पनि लाउन सक्नुहुन्छ है। ठिक छ, बिर्सिनु भएन भने त सजिलो भइहाल्यो, बिर्सिनु भने यस्तो आइडियाले नै काम गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। यहाँसम्म के क्वेसन भए कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।